हेलो साथीहरू, तपाईँहरूलाई स्वागत छ मेरो यो तराई म्याक्स युट्युब च्यानलमा। र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ फोटोसप, आफ्टर इफेक्ट र प्रिमियर प्रोको केही ट्युटोरियलहरू। र आजको टपिक रहेको छ यो जुन तपाईँहरूले देखिरहनु भएको छ यो पिम्पल्स। यो पिम्पल्सलाई फोटोसपमा कसरी रिमुभ गर्ने भन्ने कुरा चाहिँ म यहाँ सेयर गर्न गइरहेको छु। सो प्लिज फलो दिस ट्युटोरियल। फर्स्टमा हामीले फोटोसप ओपन गर्छौँ। त्यसमै अब यहाँ हामीले न्यू फाइल गर्छौँ। सो न्यू फाइल गरिसकेपछि हामीले अब कस्टमर क्रिएट गर्छौँ। अब यहाँ चाहिँ इम्पोर्ट इमेज गर्छौँ। त्यस्तै तपाईँहरूले ड्र्याग एन्ड ड्रप गर्न सक्नुहुन्छ त्यो कम साइजको लागि। यहाँ चाहिँ यसलाई इम्पोर्ट गर्छौँ र यो इम्पोर्ट गरिसकेपछि यसलाई हामी डन गर्छौँ। तपाईँहरूले सिम्पली यसमा क्लिक गरेर कन्ट्रोल चाहिँ प्रेस गरेपछि यो डुप्लिकेट हुन्छ। डुप्लिकेटलाई चाहिँ हामी नर्मलबाट भिभिड लाइटमा गर्छौँ र त्यसपछि हामीले यहाँ फिल्टरमा गएर अदर्समा अनि हाई पास अलिक डाउन पार्छौँ यसलाई। यहाँ चाहिँ रिभ्यू देख्न सक्नुहुन्छ। यसरी डाउन पारेर ओके गर्नु होला। त्यसपछि फेरि फिल्टरमा अनि ब्लरमा अनि गौसियन ब्लरमा गएर चाहिँ यसरी चेन्ज गर्नु होला र त्यसपछि हामीले यसलाई मास्क क्रिएट गर्नुपर्ने हुन्छ र अल्ट एन्ड प्रेस हियर। त्यसपछि यो मास्क क्रिएट हुन्छ र हामीले यो पेन टुल लिएर अब चाहिने साइज यहाँ इन्क्रिज डिक्रिज गर्नु होला र त्यसपछि हामीले अल्ट क्लिक गरेपछि यो कलर पिकअप गर्छ र हामीले त्यही अनुसारको यहाँ चाहिँ पेन्ट गर्नुपर्ने हुन्छ। त्यस्तै अब हामीले चाहिँ यहाँ अल्ट गरेर कलर यो नजिकको अब यो पिकअप गरेर अब यसरी त्यसरी अब हामीले यहाँ देख्न सक्छौँ। यसरी अल्ट गर्दै तपाईँहरूले यसरी यो पिक गर्दै तपाईँको यही एरियाको यो यसरी मास्क गर्नु भने यो त हार्ड भयो हैन। यसको लागि हामीले ओपेसिटी डाउन गर्दा नि हुन्छ। तपाईँहरूले यहाँ स्मुथिङ 10%, फ्लो पनि 10% र ओपेसिटी पनि 10% राख्नु होला ताकि अझ अब स्मुथ देखोस् भनेर। अब कलर यहाँ कपी गरिसकेपछि हामीले यसरी यसलाई पेन्ट गर्न सक्छौँ। त्यस्तै तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ पिम्पल पुरै गायब भएको छ। तपाईँको डिफरेन्स देख्न सक्नुहुन्छ। अब यो चाहिँ यहाँ पिम्पल भएको र अहिले चाहिँ पिम्पल नभएको हो। सो तपाईँहरूले देख्न सक्नुहुन्छ डिफरेन्स। यो चाहिँ पिम्पल भएको फोटो थियो र अहिले चाहिँ पिम्पल नभएको फोटो हो। डिफरेन्स देख्न सक्नुहुन्छ। जस्तै यो लाइक नेचुरल र रियलिस्टिक नै लाग्छ है। त्यस्तै अब तपाईँहरूलाई यो ट्युटोरियलले केही हेल्पफुल भएको छ भने कृपया सब्सक्राइब गरिदिनु होला र नोटिफिकेसन आइकन अन गरेर यस्तै ट्युटोरियलको लागि आउने बित्तिकै तपाईँलाई नोटिफाई होस् भनेर त्यो अन गरिदिनु होला।